चम्किलो येशूलाई धन्यवाद फूल कति राम्रो हरियो घाँस र हलनीहरू हरियो घाँस र हलनीहरू फल खान स्वादिलो फल खान स्वादिलो येशूलाई धन्यवाद उत्तरी के राम्रो उड्ने चरा र हिँड्ने पशु उड्ने चरा र हिँड्ने पशु गीत गाउने फट्याङ्ग्रा गीत गाउने फट्याङ्ग्रा यहोवा मेरो गोठालो मलाई केही घटी हुँदैन उनले हरियो खड्कामा मलाई चराउनेछ सुक्चैको पानीनिर सदैव डोर्याउनेछ मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ यहोवा मेरो गोठालो मलाई केही घटी हुँदैन उनले हरियो खड्कामा मलाई चराउनेछ आफ्नै नाउँको कारण चाहिँ गए तापनि धार्मिकताको मार्गमा मलाई अगुवाई गर्नेछ यहोवा मेरो गोठालो मलाई केही घटी हुँदैन उनले हरियो खड्कामा मलाई चराउनेछ मृत्युको छायामा हिँड्नु परे तापनि रक्षा गर्छन् जहीँ तब किन डर यहोवा मेरो गोठालो मलाई केही घटी हुँदैन उनले हरियो खड्कामा मलाई चराउनेछ सबै शत्रुको समूह कोस्ताय पार्नुहुन्छ त्यसले अभिषेक गरे कचरा पोखिन्छ यहोवा मेरो गोठालो मलाई केही घटी हुँदैन उनले हरियो खड्कामा मलाई चराउनेछ निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ परमेश्वरको राज्यमा
हुन्छ, म तपाईहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु र हामी काठमाडौँबाट जो आएका छौँ, हाम्रो आफ्नो परिवारको तर्फबाट र हाम्रो मण्डलीको तर्फबाट तपाईहरू सबैजनालाई प्रभुको नाममा न्यानो माया अनि प्रेम तपाईहरूलाई बाँड्न चाहन्छु। अनि उहाँहरूले जय मसीह भन्नुभएको छ भनेर पठाउनु भएको छ, तपाईहरूलाई सोध्नु भएको छ। यसरी तपाईहरूले उहाँहरूको त्यस चाहिँ प्रेमलाई स्वीकार गरिदिनु होला, म तपाईँहरूसँग अनुरोध गर्छु। र साथै नवजीवन ब्याप्टिस्ट चर्च लाई पनि म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले हामीलाई यसरी प्रेम साथ हामीलाई यहाँ आउँदा हाम्रो वास्ता गर्नुभयो, हाम्रो ख्याल राख्नुभयो र विशेष चाहिँ यसरी सङ्गति गर्ने अवसर अनि म आफैलाई पनि प्रचारमा यसरी समय दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू कृपया मसँग कलस्सीको पुस्तकलाई एकचोटि पल्टाउनुहोस् न। कलस्सीको पुस्तक हामी एउटा पदलाई सुरुमा पढ्नेछौँ। कलस्सीको पुस्तक 1 अध्यायको 18 पद। तपाईँहरूले त्यहाँ हेर्नुभयो भने म पढ्नेछु, सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कलस्सी 1 अध्यायको 18 पद यहाँ यस्तो लेखिएको छ, अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट द्युतनीहरूमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्। याद गर्नुहोस् है, यहाँनिर उहाँ भन्ने शब्द जुन प्रयोग गरिएको छ यो चाहिँ यीशु ख्रिस्टलाई भनिएको हो है। हामीले यीशु ख्रिस्ट यीशु नाम राखेर यहाँ पढ्छौँ भने यो यस्तो हुन्छ, अनि यीशु शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट बिउतनीहरूमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा येशूलाई नै पहिलो स्थान दिइयोस्। सबै कुराहरूमा चाहिँ येशूलाई नै पहिलो स्थान दिइयोस् है। हामी वचनको भागमा अगाडि बढ्नको निम्ति प्रार्थना गरौँ, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म लेवी भाइलाई अनुरोध गर्छु यो भागको निम्ति प्रार्थना गरिदिनुहोस्। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ आजको यो सुन्दर दिनको लागि, अनि हामीलाई तपाईँले दिनुभएको यो सुन्दर समयको लागि पनि तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि हामी यसरी नेपालको अर्को एउटा ठाउँमा हामी जुट्न पाएका छौँ, अनि यहाँका विश्वासीहरूसँग हामीले यसरी भेट गर्न पाएका छौँ। म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु प्रभु। अनि तपाईँको मण्डली जो सत्यताको खाब हो अनि जीवित भनेर तपाईँले आफ्नो वचनमा भन्नुभएको छ, अनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु यहाँका विश्वासीहरूको लागि, उहाँहरूको प्रेमको लागि पनि प्रभु। अनि हामी यसरी आउन पायौँ, जुट्न पायौँ तपाईँको नाउँमा, तपाईँलाई म धन्यवाद दिन चाहन्छु प्रभु। अनि यो अन्धकारको ठाउँमा पनि प्रभु यो मण्डलीलाई तपाईँले स्थापित गराउनु भएको छ, तपाईँको महिमा भएको होस् प्रभु। अनि यहाँ तपाईँलाई नचिन्ने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूको हृदयमा पनि प्रभु तपाईँ काम गर्नुभएको होस्। अनि आज बोल्ने वक्ता जो पास्टर विजय दाई हुनुहुन्छ, उहाँको लागि पनि प्रार्थना गर्न चाहन्छु। उहाँलाई पनि तपाईँ चलाउनुहोस्, अनि आफ्नो वचन उहाँको मुखमा राखिदिनुहोस् प्रभु, प्रार्थना गर्न चाहन्छु। अनि हामी सुन्नेहरूको हृदयमा पनि तपाईँले काम गर्नुभएको होस् प्रभु। तपाईँलाई विश्वास गर्ने व्यक्तिहरूले पनि प्रभु विश्वास गर्न सक्नुभएको होस्, यही प्रार्थना गर्न चाहन्छु प्रभु। हामी जे गर्छौँ प्रभु तपाईँको महिमाको लागि हामी गर्न चाहन्छौँ। आजको यो समय, यो दिन, सबै कुराहरू तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। धन्यवाद लेवी भाइलाई प्रार्थनामा अगुवाई गरिदिनु भएकोमा। यो कलस्सीको पुस्तक यो चाहिँ हाम्रो क्रिस्चियन जीवनमा, हामी मानिसहरूको जीवनमा पनि हामीले के महत्त्वपूर्ण कुराहरू सिक्नु र त्यसलाई स्वीकार गर्नु अति नै आवश्यक छ भन्ने कुराहरूको बारेमा हामी केही कुराहरू यहाँ पाउन सक्छौँ। यद्यपि पुरै बाइबल नै हाम्रो निम्ति महत्त्वपूर्ण छ यो मात्र होइन, तर कलस्सीको पुस्तकमा केही विशेष कुराहरू छन् जसलाई आज हामी हेर्न जाँदैछौँ। तपाईँलाई कस्तो लाग्छ
हाम्रो जीवनमा सबैभन्दा उच्चमा कसलाई राख्नुपर्छ, सबभन्दा माथि, र हाम्रो जीवनमा सबैभन्दा माथि के कुराहरूलाई राख्नुपर्छ है? पक्कै पनि हामीलाई कतिलाई जवाब थाहा छ। अनि हामी यही कुरा चाहिँ आज यस पुस्तकबाट थोरै हेर्न जाँदैछौँ है। यो पुस्तक चाहिँ झन्डै झन्डै 60-63 इस्वी सम्बतमा लेखिएको थियो। यो आजभन्दा तपाईँले अब 2000 वर्ष अगाडिकै कुरा भनेर बुझ्नुहोस् यसलाई है। र यो चाहिँ पावलले लेखेको पत्र थियो। अनि पावल चाहिँ रोममा हुँदाखेरि, झ्यालखानामा हुँदाखेरि चाहिँ उनले यो पत्र लेखेको थियो। याद गर्नुहोस् है, झ्यालखानामा हुँदाखेरि एउटा व्यक्ति चाहिँ कष्टमा परिरहेको बेलामा होइन, एउटा पीडामा परिरहेको बेलामा उनले चाहिँ यस्तो खालको एउटा पत्र लेख्दैछ जसको चरित्र, जसमा लेखिएका कुराहरूलाई हामी हेर्ने हो भने एउटा दुःख कष्ट पाएको व्यक्तिले यस्तो भन्नै सक्दैन, गाह्रो हुन्छ है। तर उनले त्यो गरेको छ यहाँनिर है। एउटा हामी मानिसहरूमा हेर्छौँ भने गाह्रो भएको बेलामा त झन् गाह्रै कुरा गर्छन् नि होइन, तर उनले चाहिँ त्यस्तो गरेको छैन, हामी त्यो हेर्दैछौँ। र सम्भवतः यो पत्र उनले लेख्दाखेरि, झ्यालखानाबाट लेख्दाखेरि उनले एकजना तुखिकस भन्ने प्रभुका सेवकको हातबाट यो पत्र चाहिँ कलस्यमा भएका विश्वासीहरूलाई पठाएको थियो। तपाईँले यदि यही कलस्सीको पुस्तक 4 अध्यायको 7 पदमा हेर्नुभयो भने त्यो व्यक्तिले चाहिँ सम्भवतः यो पत्र लिएर गएको होला भनेर पाउन सक्नुहुन्छ। र यदि तपाईँले हेर्नुभयो भने कलस्से भन्ने ठाउँ आज तपाईँले टर्की भन्ने देश सुन्नु भएको छ होला है। हो, त्यो देशको हाम्रो यहाँबाट हेर्दाखेरि चाहिँ त्यो देशको पश्चिम उत्तर पश्चिम के अरे दक्षिण पश्चिम तलपट्टि त्यो ठाउँ छ, अहिले पनि छ। र यो ठाउँ अहिले चाहिँ अब एउटा टर्की भन्ने देशको महातहतमा छ। र यहाँ धेरै धेरै क्रिस्चियनहरू थिए एक समय, पावलको समयमा, त्यसपछिको समयमा। तर आज चाहिँ त्यहाँ क्रिस्चियनहरूको सङ्ख्या एकदमै न्यून छ, एकदमै थोरै छ त्यहाँनिर अहिले चाहिँ। अनि यो सहर चाहिँ, यो ठाउँ चाहिँ त्यो बेलामा कस्तो थियो भन्दाखेरि एउटा एकदमै व्यापारिक केन्द्र, मतलब त्यहाँ चाहिँ धेरै देशका मानिसहरू त्यो ठाउँ भएर जाने, अनि त्यो चाहिँ एउटा व्यापारको केन्द्रबिन्दु होइन। र काठमाडौँ जस्तै भनौँ न एउटा होइन, हामीले यसो सम्झिँदाखेरि अनि कुनै कुनै देशहरू छन् जस्तो अब थाइल्यान्ड होइन, कति देशहरू अहिले दुबई जस्तो होइन, व्यापारको केन्द्र, मान्छेहरू चाहिँ सबै त्यही ठाउँ भएर जाने, त्यहाँ आएर बास गर्ने। त्यहाँनिर चाहिँ अरू पनि कुराहरू थिए, जस्तो त्यहाँ चाहिँ अब एकदमै त्यो बेलाको एउटा ज्ञानी मानिसहरू होइन, एउटा संसारको ज्ञान भएका मानिसहरू बस्ने, त्यहाँ एकदमै अध्ययन गर्ने, अनुसन्धान गर्ने ठाउँहरू भएको साथसाथै त्यहाँ मन्दिरहरू पनि थिए है। ग्रिक भन्ने जातिको उनीहरूले चाहिँ धेरै देवी देवताहरूलाई पुज्छन् उनीहरूले पनि है। र उनीहरूको त्यहाँ त्यस्तो खालको मन्दिरहरू पनि त्यहाँ थियो। त्यही भएर त्यो सहर चाहिँ एक प्रकारले भन्नुपर्दाखेरि एकदमै पैसाको लागि अनि एकदमै चाहिँ मनोरञ्जन गर्नको लागि अनि पूजाआजा अरू धर्म अथवा भनौँ न यो मूर्ति पूजासँग सम्बन्धित धर्महरूमा एकदमै लाग्ने त्यस्तो खालको सहर थियो है। र त्यो ठाउँमा भएको मण्डली, कलस्सीमा भएको मण्डलीमा त्यहाँ केही समस्याहरू थियो, केही कुराहरू थियो, जुन कुराहरूलाई चाहिँ यहाँ पावलले चाहिँ यी कुराहरू चाहिँ समस्या हुन् र यी समस्याहरूलाई चाहिँ प्रभुको वचन अनुसार समाधान गर्नुपर्छ, ठिक पार्नुपर्छ भनेर अनि पावलले चाहिँ यो पत्रहरू लेखेका छन्। अब एउटा कुरा के हुन्छ थाहा छ तपाईँहरूलाई, हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँको वरपरको वातावरणले हामीलाई समस्या दिइरहेको हुन्छ है। अनि त्यो प्रकृति फरक हुन सक्छ। हामी काठमाडौँमा भएकाहरूको लागि समस्या अर्कै प्रकारको हुन सक्छ, त्यो चाहिँ त्यहीँको वातावरणले हामीलाई त्यो समस्याहरू ल्याइदिने।
तपाईँ यहाँ कञ्चनपुरमा अर्कै प्रकारको समस्या हुनसक्छ, किनकि यहाँको वातावरण अलिकति अर्कै खालको हुनसक्छ, बुझ्दै हुनुहुन्छ है। अनि कलस्यमा पनि त्यस्तै थियो। त्यहाँको वातावरण भनेको चाहिँ यो बाहिरको हावापानी भन्न खोजेको होइन, त्यहाँको बाहिरको मानिसहरूको चाहिँ विभिन्न उनीहरूको उठाइ बसाइ विचार हिँडाइ उनीहरूको क्रियाकलापहरू कामहरू यी सबै कुराहरूले प्रभाव पारेको हुन्छ है। अनि कलस्यमा पनि त्यहाँनिर केही त्यस्ता समस्याहरू थिए है। एक्चुअली विचार गरौँ, हेरौँ न हामी कस्तो प्रकारको समस्याहरू थियो होला त कलस्यमा। यहाँ यो पत्रमा पावलले त्यो केही कुराहरूलाई चाहिँ यहाँ देखाएको छ। जस्तो उदाहरणको निम्ति हामी 2 अध्यायको 4 पदमा एक्चुअली पढौँ। तपाईँहरू सुन्न सक्नु पनि हुन्छ है, कृपया जतिले पल्टाउन सक्नुहुन्छ पल्टाउनुहोस्, अथवा सुन्न मात्रै सक्नु पनि हुन्छ। म पढ्छु, तपाईँले ध्यान दिनु सक्नुहुन्छ। यहाँ 2 अध्यायको 4 पदमा एउटा गम्भीर प्रकारले पावलले एउटा कुरा बताइरहेको छ। उनले के भन्दैछ भन्दाखेरि, अनि कसैले तिमीहरूलाई फकाउने कुराहरूद्वारा धोकामा पार्ला कि भनी म यो भन्दछु है। त्यहाँ फकाउने कुरा रहेछ र त्यो फकाउने कुराले धोकामा हामीलाई पार्ने रहेछ। त्यस्ता कुराहरू हुने रहेछन्। हाम्रो वरिपरि धेरै हुन्छ त्यस्ता कुराहरू है। जहाँसुकै बस्ने व्यक्ति हौँ, चाहे हामी काठमाडौँ हौँ, चाहे यहाँ कञ्चनपुर हौँ, चाहे हामी हाम्रो देशको कुनै भागमा होस्, चाहे विश्वको कुनै पनि देशमा कुनै पनि भागमा होस्, वरिपरि त्यहाँनिर हामीलाई धोकामा पार्न सक्ने, हामीलाई फकाउने कुराहरू त्यहाँ हामीभित्र आउन सक्छ, हाम्रो मण्डलीभित्र आउन सक्छ है, हाम्रो विश्वासी जीवनभित्र आउन सक्छ। पावलले यहाँ त्यो कुराको एउटा चिन्ता यहाँनिर कलस्यमा भएको विश्वासीहरूप्रति देखाइरहेको छ। अनि कसैले तिमीहरूलाई फकाउने कुराहरूद्वारा धोका पार्ला कि भनी म यो भन्दछु। अब कस्तो कस्तो प्रकारको त्यस्ता फकाउने कुरा अथवा धोका दिने कुराहरू हुन सक्ला नि त, एकचोटि विचार गरौँ है। मैले भर्खर तपाईँहरूलाई भनेको थिएँ कलस्य चाहिँ एउटा कस्तो ठाउँ हो त, एउटा एकदमै व्यापारिक केन्द्र हो, एकदमै मनोरञ्जन गर्ने ठाउँ, एकदमै त्यहाँ पापका कुराहरू धेरै हुन्थे हैन। त्यहाँनिर चाहिँ मानिसहरूको आफ्नो ज्ञान आफ्नो तर्क विचारहरूले एकदमै धेरै त्यहाँनिर प्रभाव पारेको थियो। र साथसाथै भन्नुपर्दाखेरि त्यो बेलाको शासन व्यवस्था, त्यो बेलाको राज्यहरू चलाउने व्यक्ति चाहिँ त्यो बेलामा एउटा विश्व सम्राट थियो, एउटा जसलाई चाहिँ नेरो, सम्राट नेरो भनिन्थ्यो। सम्राट नेरो चाहिँ एक प्रकारले साह्रै क्रूर व्यक्ति थियो र क्रिस्चियनहरूलाई नमन पराउने व्यक्ति थियो है। र उनको मातहतमा यी राज्यहरू चाहिँ सञ्चालित भइरहेका थिए। अब हामीले यहाँनिर के देख्छौँ भन्दाखेरि जब कुनै ठुलो एउटा राज्यमा कुनै एउटा ठुलो सम्राट आउँछ र उसले राज्यलाई नियन्त्रण गर्न खोज्छ, राज्यलाई आफ्नो मातहतमा आफ्नो अधीनमा राख्न खोज्छ भने प्राय के भन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि त्यस्ता राजा महाराजाहरूले आफ्नो विचारहरूलाई त्यहाँ एकदमै बढी त्यहाँ चाहिँ प्रयोगमा ल्याउने कोसिस गर्छ है। तपाईँले अलिकति इतिहास हेर्नुभयो भने संसारभरि नै यस्तो छ। आफ्नो राजा अथवा सम्राटले आफ्नो विचारलाई त्यहाँ राख्छ, त्यसलाई पालना गर्न लगाउन कोसिस गर्छ र मानिसहरूलाई चाहिँ आफूलाई नै ढोग्ने, उसलाई नै मान्ने बनाउने, तुल्याउने काम गर्छ। नेरो पनि त्यस्तै प्रकारको थियो। र हेर्ने हो भने कलस्यमा त्यहाँ भएका जनता मानिसहरूमा पनि नेरोको विचारहरूमा प्रभाव परेको होइन, त्यो बेलाको समाजको प्रभाव परेको एउटा चाहिँ दर्शनको शास्त्रको होइन, दर्शन शास्त्र तत्त्वज्ञानको प्रभाव परेको थियो। एक्चुअली 2 अध्यायमा 1-2 कुरा देखाउन चाहन्छु है। एकपटक तपाईँहरूले हेर्नुहोस्, त्यहाँनिर 8 पदमा के भनेको छ त, 2 अध्यायको 8 पदमा भन्दाखेरि, होसियार हो नत्र कसैको तत्त्व ज्ञान र व्यर्थको धोकाद्वारा तिमीलाई शिकार बनाउला। ती कुराहरू मानिसका रीतिथिति र संसारका प्राथमिक शिक्षा अनुसार छन्, तर ख्रिस्ट अनुसार छैनन्। देख्नुभयो यहाँनिर के भएको छ। त्यहाँनिर पावलले के भन्दैछ भन्दाखेरि कलस्यमा भएको विश्वासीलाई होसियार हो है, नत्र चाहिँ त्यहाँ के कुराहरू छ त, तत्त्वज्ञान भन्ने एउटा कुरा छ। तत्त्वज्ञान भन्ने शब्दलाई चाहिँ तपाईँले हेर्नुभयो भने यसलाई चाहिँ दर्शन शास्त्र भन्न सकिन्छ, यसलाई अङ्ग्रेजीमा फिलोसफी भन्छ, ग्रिकमा यसलाई फिलोसोफिया भन्छ। यो कस्तो खालको हो भन्दाखेरि तपाईँको मानिसले आफैले कल्पना गरेर बनाएका नीति नियमहरू, मानिसका आफ्नै तरिकाहरू है। जस्तो उदाहरणको निम्ति म कहिले पनि विश्वास गर्दिनँ कि
बिरालोले बाटो काट्यो भने अपशकुन हुन्छ भनेर म कहिले विश्वास गर्दिनँ। तपाईँहरू पत्याउनुहुन्छ, मैले धेरैचोटि मैले बाटो काटेको छु। बिरालोले बाटो काट्यो, म खुद गइदिएको छु। अनि म एकचोटि त यस्तो कालो बिरालोले बाटो काट्यो कि होइन, अब एकदमै कालो बिरालो, यो झन्डै झन्डै 15-16 वर्ष अगाडि कुरा होला होइन। अनि एउटा साथी र म थिएँ, उहाँले भन्नुभयो तपाईँलाई कस्तो लाग्छ भन्नु, मलाई त डर लाग्दैन, यो त म विश्वास लाग्दैन। उसले पनि भन्यो मलाई पनि विश्वास लाग्दैन। ल हामी पार गरेर हेरौँ, जे पर्छ पर्छ। पार आजसम्म जीवित भइरहेछ होइन, केही भएको छैन होइन। त मैले भन्न खोजेको कुरा के भन्दाखेरि त्यस्ता मानिसहरूका विचारहरू, त्यहाँ तत्त्वज्ञानहरू त्यहाँनिर छन्। त्यहाँनिर त्यो मानिसको आफ्नै ढङ्गले तयार पारेका त्यस्ता कुराहरू जसलाई चाहिँ मण्डलीभित्र छिर्न सक्छ भनेर यहाँ पावरले भन्दैछ। त्यति मात्र होइन, यहाँ हेर्नुहोस् है, यही पदमा दोस्रो खण्डमा के पनि भनिरहेको छ भन्दाखेरि मानिसका रीतिथिति र संसारका प्राथमिक शिक्षा होइन। हाम्रो समाजमा धेरै त्यस्ता कुराहरू छन् जो चाहिँ एउटा मानिसले आफैले बनाएको रीतिथिति, मानिसका प्राथमिक शिक्षाहरू छन् होइन। पावलले यहाँ होसियार त्यस्ता कुराहरूमा भन्दैछ। अझ तल हेर्नुभयो भने 16 पदमा त्यहाँनिर चाहिँ कुन दिन हामीले खानुहुन्छ, कुन दिन खानु हुँदैन, कुन दिन कुन लुगा लाउनुपर्छ, कस्तो रङको लाउनुपर्छ, कुन दिन कस्तो रङको लुगा लाउनु हुँदैन, कुन दिन चाहिँ हामीले केही विशेष दिन भनेर पालना गर्ने, कुन दिन पालना नगर्ने होइन। छ नि, हामीलाई थाहा छ नि, औँसी मान्ने होइन, पूर्णिमा मान्ने होइन। त्यस्तै त्यहाँ पनि त्यस्तो प्रकारको एउटा अभ्यास चाहिँ त्यहाँ भित्रिन कोसिस गरिरहेको थियो। तपाईँहरू छक्क पर्नुहुन्छ होला, संसारमा खालि नेपाल, इन्डिया जस्ता देशहरूमा मात्र यस्तो अभ्यास भएको होइन है। खालि हिन्दू धर्ममा मात्र यस्तो कुरा होइन। प्राचीन समयमा त्यो बेलामा 2000 वर्ष अगाडि युनानीहरूको माझमा अथवा ग्रिकहरूको माझमा पनि त्यस्तो प्रकारको उनीहरूको चलन थियो। उनीहरूको पनि 33 कोटी देवता थिए है। उनीहरूको पनि वायुदेव हुन्थ्यो, उनीहरूको पनि चन्द्रदेव हुन्थ्यो, उनीहरूको पनि सूर्यदेव हुन्थ्यो। तपाईँहरूले सायद होइन यो अचम्म मान्नुहुन्छ होला होइन। अनि उनीहरूले पनि त्यस्तै दिनहरू मान्ने त्यस्ता कुराहरू थियो। अनि के भइरहेको थियो भन्दाखेरि कलस्सीमा भएको विश्वासीहरू जो मण्डली छ नि, त्यहाँभित्र त्यस्तो कुराहरू आइरहेको थियो क्या। अब ठ्याक्कै त हामीलाई के हो यहाँनिर थाहा छैन, किनकि अब त्यसलाई पुरै व्याख्या गर्न त यहाँ सम्भव भएन। तर हुनसक्छ त्यहाँका विश्वासीहरूले ओहो आज त विश्राम दिन, हामी आज भेला नहौँ भनिरहेको थियो किन होइन। ओहो आज त औँसी लागेको छ होइन, आज चाहिँ हामी जम्मा हुनु हुँदैन है, हामीलाई चाहिँ ग्रहण लाग्ला, फेरि हामीलाई ग्रहण लागेपछि हामीलाई यस्तो खालको सोच थियो कि त्यहाँनिर थाहा छैन। तर यस्तै यस्तै कुराहरू त्यहाँ केही कुराहरू थिए होइन। अनि पावलले यहाँनिर अझ के कुरा देखाइरहेको छ भन्दाखेरि अझ त्योभन्दा पनि एकदमै डरलाग्दो कुरा, त्यहाँ परमेश्वरलाई बाहेक, ख्रिस्टलाई बाहेक पनि, वा अझ भन्यो भने परमेश्वर र ख्रिस्टलाई चाहिँ दोस्रो तेस्रोमा राखेर त्यहाँ स्वर्गदूतहरूको पूजा गर्ने, हेर्नुहोस् है, त्यस्तो प्रकारको पनि अभ्यास त्यहाँ आएको थियो कि भन्ने यहाँ चाहिँ सङ्केत देखाइएको छ। यदि तपाईँले 18 पदमा हेर्नुभयो भने दीनता र स्वर्गदूतहरूको पूजामा आफ्नो इच्छा अनुसार गरेर कसैले तिमीहरूलाई आफ्नो इनाम गुमाउने नबनाओस्, त्यो आफूले नदेखेको कुरामा लागेर आफ्नो शारीरिक मनद्वारा व्यर्थमा फुलिएको हुन्छ। कतै कलस्सीको मण्डलीभित्र त्यहाँनिर स्वर्गदूतको पूजा भइरहेको थियो कि? यो त डरलाग्दो कुरा हो। किनकि बाइबलले त हामीलाई प्रभु येशू परमेश्वरलाई बाहेक अरूलाई नपुज्नु, अब पूजा गर्नु भनेको चाहिँ हाम्रो विचारमा जहिले पनि के आउँछ भन्दाखेरि अबिर अक्षता लिएर फुलहरू लिएर हामीले चाहिँ कतै गएर यसरी पुज्ने, त्यसलाई मात्रै हामी भन्ने सोध्छौँ होला। तर त्यस्तो मात्रै हुँदैन है। पुज्नु भनेको चाहिँ ढोग्नु, मान दिनु होइन, परमेश्वरलाई भन्दा ठुलो स्थान दिनु, पछि लाग्नु होइन, उसलाई नै ईश्वर ठान्नु, त्यसलाई पनि हामी एक प्रकारले पुज्नु भनेर भन्छौँ होइन। यहाँ एक प्रकारले स्वर्गदूतहरूको कतै त्यस्तै प्रकारको पूजा भइरहेको छ कि उनीहरूले पछ्याइरहेको छ कि? त्यही भएर हामीले भर्खरै सुरुमा एउटा पद के पढ्यो त भन्दाखेरि हाम्रो चाबी पदको रूपमा उहाँलाई नै पहिलो स्थान दियोस् भनेर भनिएको छ। यहाँ येशू ख्रिस्टलाई नै पहिलो स्थान दियोस्। पावलले किन येशू ख्रिस्टलाई पहिलो स्थान दियोस् भनेर चाहिँ भन्नु पर्यो त? एउटा विश्वासीलाई त्यो भनिरहनु पर्थ्यो र न त होइन? मैले तपाईँहरूलाई बारम्बार आएर चाहिँ ल है चाहिँ प्रिय मित्रहरू होइन, विश्वासीहरू, तपाईँहरूले येशूलाई नै पहिलो स्थान दिनुपर्छ है, खालि येशूलाई नै पहिलो स्थान दिनुपर्छ है भनेर मैले भनिरहनु त पक्कै पर्दैन होला। किन हामी विश्वासीहरूको लागि त थाहा छ
प्रभु येशूलाई नै पहिले स्थान दिने। तर यहाँ त्यस्तो भइरहेको थिएन। यहाँनिर अलिकति समस्या थियो। त्यहाँ प्रभु येशूलाई भन्दा पनि अर्को कसैलाई स्थान दिइरहेको थियो, अर्को कसैलाई ईश्वर नै भनेर पुजिरहने गरिरहेको थियो। त्यहाँनिर स्वर्गदूतहरूको पूजा त्यहाँ भइरहेको जस्तो त्यहाँ देखिन्थ्यो होइन त्यहाँभित्र। अनि पावलले चाहिँ त्यो कुरालाई यहाँनिर सम्झना गराइरहेको छ, होसियार गराइरहेको छ। तपाईँलाई थाहा छ त्यति मात्र होइन, शरीरलाई कष्ट दिने खालको अभ्यास पनि त्यहाँ भइरहेको थियो। शरीरलाई कष्ट दिने अभ्यासलाई तपाईँले हेर्नुभयो भने यहाँनिर 21 पददेखि 2 अध्यायको 21 पददेखि तल पाउनुहुन्छ होइन। सबभन्दा तल के भनेको छ भन्दाखेरि तर शरीरका लालसा पूरा गर्ने काम मात्र हुन्छ भनेको छ। त्यहाँ के गर्दाखेरि भन्दाखेरि शरीरलाई कष्ट दिने काममा भनेको छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको अहिले चाहिँ हामी यदि विश्वासीहरू यहाँ भेला भयौँ, तर यहाँ भेला हुँदाखेरि हामीले चाहिँ विभिन्न प्रकारका त्यस्ता रीतिरिवाजहरूलाई हामीले पालना गर्दै जहाँ चाहिँ हाम्रो शरीरलाई नै बढी चाहिँ प्राथमिकता दिन्छ, शरीरलाई नै बढी चाहिँ त्यहाँनिर जोड दिन्छ भने त्यो चाहिँ फाइदाको होइन। मानौ राजेश भाइले यहाँ मण्डलीको उहाँ अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ, उहाँले विश्वासी तपाईँहरूलाई है हामी शनिबार भेला हुने दिनमा चाहिँ खाना नखाइकन आउनुपर्छ है, हामीले हाम्रो शरीरलाई उपवास बनाएमा राखेर होइन हामीले भोकै आउनुपर्छ। अनि तब जब हामी भजन गाउँछौँ तब हाम्रो शरीरले अनि आनन्द मनाउँछ होइन। अनि यस्तो अनि प्रार्थना गर्ने बेलामा चाहिँ हामीले घुँडा टेक्नै पर्छ होइन, प्रार्थना गर्ने बेलामा हामीले चाहिँ नखाएको हुनुपर्छ। यस्तो प्रकारले यदि हामीले सिकाउन थाल्यो भने त्यो के हो, यहाँ भने जस्तो शरीरलाई कष्ट दिने खालको प्रभुले यस्तो कहिले पनि हामीलाई भन्नुभएको छैन, कहिले पनि माग्नु भएको छैन। हो यस्ता प्रकारका विभिन्न प्रकारका यस्ता समस्याहरू चाहिँ त्यहाँ कलस्सेमा भएको मण्डलीमा भइरहेको त्यहाँ हुँदा पावलले चाहिँ अब यहाँनिर चाहिँ उनीहरूलाई पत्र लेख्नु पर्यो र लेखेको छ। अब पावलले के कुराहरू सिकाइरहेको छ त, म एकदमै छिटो छिटो तपाईँहरूलाई चाहिँ म यस्ता केही कुराहरू बताउँछु जो चाहिँ पावलले एकदमै महत्त्वका साथ मण्डलीभित्र हुनुपर्ने कुरा र विश्वासीहरूमा हुनुपर्ने कुरालाई सिकाइरहेको छ। सबभन्दा पहिलो कुरा चाहिँ हामी के देख्छौँ भन्दाखेरि ख्रिस्टको सर्वश्रेष्ठताको बारेमा पावलले सिकाइरहेको छ। त्यो भनेको चाहिँ ख्रिस्ट सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, येशू ख्रिस्टभन्दा माथि कोही पनि हुनुहुन्न र येशू ख्रिस्टसँग बराबर गर्न सक्ने कुनै पनि कुरा छैन र गर्नु पनि हुँदैन। त्यो कुरालाई चाहिँ यहाँनिर पावलले सबभन्दा पहिला सिकाइदिएको छ। हामी हेर्छौँ भने 1 अध्यायमा म के अरे पदहरू पढ्ने छैन, तर तपाईँहरूले सुन्नुहोस् मात्रै, यो पर्याप्त छ। तपाईँहरूले पछि एकचोटि कलस्सेको पुस्तक पढ्नुभयो भने अझ तपाईँहरूलाई स्पष्ट हुन्छ कि उनले यहाँनिर पावलले के कुरा देखाइरहेको छ भन्दाखेरि अनुग्रह दिनुहुने ख्रिस्ट नै हाम्रो सबैभन्दा सर्वश्रेष्ठ हुनुपर्छ हाम्रो निम्ति। तपाईँले 6 पदमा हेर्नुभयो भने हामीलाई अनुग्रह कसले दिनुभयो, उहाँ ख्रिस्टले। अब अनुग्रह भने के थाहा छ प्रियहरू, तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। बाइबल अनुसार अनुग्रह भनेको चाहिँ हामीले पाउनै नपाउनु पर्ने कुरा प्रभुले दिनुभएको छ। त्यो भनेको सित्तैमा मुक्ति है। हामीले जति काम गरे पनि जति धर्मकर्म गरे पनि त्यो पाउन सक्दैनथ्यौँ है, हामी त्यसको लायकको पनि छैनौँ किनकि हामी पापी भएको हुनाले। तर प्रभुले हामीलाई चाहिँ हाम्रो पापहरूलाई क्षमा गर्नुभयो र हामीलाई मुक्ति दिनुभयो, छुटकारा दिनुभयो, हामी जसले ख्रिस्टलाई विश्वास गरेका छौँ। त्यो चाहिँ के भयो त, सित्तैमा दिएको हुनाले त्यो चाहिँ अनुग्रह भयो। त्यो अनुग्रह कसले दिनुभयो भन्दाखेरि सर्वश्रेष्ठ ख्रिस्टले दिनुभयो है। त्यसपछि तपाईँले हेर्नुभयो भने उहाँ एउटा महिमित रूपमा सामर्थ्यवान ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा 11 पदमा भनिएको छ। उहाँ नै हो जसले रगत बगाएर हामीलाई छुटकारा दिनुभयो 14 पदमा। हेर्नुहोस् है, अरू कसैले हामीलाई छुटकारा दिएको होइन, दिन सक्दा पनि सक्दैन, तर येशू ख्रिस्टले हामीलाई उहाँको आफ्नै रगत बगाएर छुटकारा दिनुभयो। त्यही भएर उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने 1 अध्यायको 15 पददेखि 18 पदसम्म उहाँ त सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ, सबै कुराभन्दा अगाडि उहाँ हुनुहुन्छ। उहाँलाई नै पहिलो स्थान दियोस् भनेर त्यहाँनिर उहाँको अस्तित्वको बारेमा पनि बताइएको छ। हिजो बेलुका हामी एकछिन कुरा गरिरहेका थियौँ होइन, त्यहाँनिर परमेश्वरको कुरा निस्कियो होइन। कसैले कस्तो प्रश्न गर्छन् भन्दाखेरि यसमा तपाईँको परमेश्वरलाई चाहिँ कसले बनाएको त हो। तपाईँहरूलाई हामीलाई कहिलेकाहीँ यस्तो प्रश्नहरू सोध्नेहरू हुन्छ नि होइन। मान्छेको विचारमा के छ भन्दाखेरि सबै कुरा चाहिँ बनाएकै हुनुपर्छ, सबै कुरालाई चाहिँ कसैले बनाएको हुन्छ। तर यहाँ हामी बाइबलमा पढ्न पाउँछौँ
वास्तवमा परमेश्वरलाई चाहिँ कसैले बनाउन सक्दैन। परमेश्वर बनाइनु भएको होइन, उहाँ त सधैँ अस्तित्वमा हुनुहुन्थ्यो। उहाँ यदि बनाइनु भएको भए उहाँलाई बनाउने जो छ त्यो पो परमेश्वर भयो त, होइन र? तर हामी जुन परमेश्वरको कुरा गर्दैछौँ उहाँ कसैद्वारा बनाइएको होइन कि, उहाँ त सधैँ नै हुनुहुन्थ्यो, उहाँको अस्तित्व सधैँ थियो। यही कुरा यहाँ बताइएको छ। तपाईँले हेर्नुभयो भने 19 पददेखि 23 पदसम्म उहाँ मेलमिलाप गराउनुहुने प्रभु हुनुहुन्छ। मेलमिलाप जस्तो ठुलो सेवा अरू छैन। अनि यहाँ हामी हेर्छौँ भने परमेश्वर र मानिसको बिचमा जुन खाडल थियो, होइन, जुन पापको कारणले गर्दाखेरि हामी परमेश्वरबाट टाढा भएका थियौँ, त्यो कुरालाई मिलाउनको निम्ति यहाँ ख्रिस्टले काम गर्नुभएको छ। त्यसैले उहाँ सर्वश्रेष्ठ त्यहाँ ख्रिस्ट हुनुहुन्छ है। यसैले हाम्रो जीवनमा हामीले कसलाई सबभन्दा माथि राखेका छौँ, कसलाई हामीले सबभन्दा उच्चमा राखेका छौँ त? यहाँ पावलले हामीलाई परमेश्वरको वचनद्वारा सिकाइरहेको छ कि ख्रिस्टलाई हामीले सबैभन्दा पहिलो स्थानमा राख्नुपर्छ। यसैले दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू हरेक दिन जे गर्नुहुन्छ त्यसमा ख्रिस्टलाई पहिलो स्थान छ कि छैन? तपाईँहरू काम गर्नुहुन्छ, तपाईँहरू कतिजना स्कुल कलेजहरू पढ्दै हुनुहुन्छ, तपाईँहरू कतिजना आफ्नो घरको होइन कामहरू छन्, कतिको अरू विभिन्न प्रकारका व्यवहारहरू छन्। हरेक कुरामा यदि ख्रिस्टलाई पहिलो स्थानमा राख्नुभयो भने त्यसले सधैँ आशिष दिन्छ। अनि मण्डलीको कुरा पनि त्यहाँ त्यही नै हो। मण्डलीमा पनि प्रभुलाई चाहिँ पहिलो स्थान दिनुपर्छ। आज शनिबारको दिन प्राय हामी नेपालमा मण्डली भेला हुने दिन आज हो, होइन? यदि हाम्रा विश्वासीहरू आफ्नो कामलाई चाहिँ प्राथमिकता दिएर मण्डलीमा आज भेला हुँदैनन् भने ख्रिस्ट चाहिँ पहिलो स्थान हुनुभएको छैन। कलस्य 1 अध्यायको 18 पद अनुसार उहाँलाई नै पहिलो स्थान दियोस्, त्यो भइरहेको छैन। यो दुःखलाग्दो कुरा हो है। अर्को कुरा हामी यहाँ के देख्छौँ भन्दाखेरि मण्डली हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ है। अध्याय 1 मा तपाईँले हेर्नुभयो भने यहाँ पछाडि 24 पददेखि 29 पदसम्म विशेष गरी मण्डली हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ भन्ने कुरालाई त्यहाँ सिकाइएको छ। अब मण्डली भनेको हामी प्राय बुझ्छौँ यो घर हो, होइन, यो कोठा हो, यहाँ आएर हामी सङ्गति गर्ने ठाउँ नै मण्डली हो। वास्तवमा त्यो होइन। मण्डली भनेको चाहिँ हामी सबैजना जो आज यहाँ जम्मा भएका छौँ, जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छ, हामी मण्डली हौँ। र हामीसँग जोडिनु भएको अर्को एकजना हुनुहुन्छ जसलाई चाहिँ यहाँनिर उहाँको शरीर भनिएको छ मण्डलीलाई। अनि उहाँको शरीर भनेको चाहिँ को त भन्दा उहाँ चाहिँ येशू ख्रिस्ट। भन्नाले मण्डलीमा येशू ख्रिस्ट जोडिनु भएको रहेछ। र जब हामीले मण्डलीलाई प्राथमिकतामा राख्दैनौँ, सबैभन्दा माथि राख्दैनौँ भने हामीले हाम्रो जोडिनु भएको जो ख्रिस्ट हुनुहुन्छ उहाँलाई चाहिँ हामीले पन्छाइरहेका हुन्छौँ, उहाँलाई हामीले चाहिँ टाढा बनाइरहेका हुन्छौँ। देख्नुभयो मण्डली आउनु कति महत्त्वपूर्ण रहेछ। यदि तपाईँ मण्डली जान इन्कार गर्दै हुनुहुन्छ एउटा विश्वासीको रूपमा भने तपाईँले एक प्रकारले भन्यो भने ख्रिस्टको शरीरसँग जोडिएर सङ्गति गर्न इन्कार गर्दै हुनुहुन्छ। कतिले त्यो बुझेकै छैनन्, कतिले त्यो ध्यान दिएकै छैन। म आज चर्च जाँदिनँ मैले भने, मानव एकछिनको लागि मैले के भनेको हो थाहा छ? मैले आज चर्च जाँदिनँ भनेको खालि एउटा म आज चर्च जाँदिनँ मात्र भन्ने होइन। आज म ख्रिस्टसँग जोड्न चाहदिनँ, मेरो सर्वोच्चको परमेश्वर मेरो मुक्तिदातासँग जोडिन चाहदिनँ भन्न खोजेको हो। त्यो दुःखलाग्दो कुरा होइन। यहाँनिर पावलले बताइरहेको कुरालाई हेर्नुभयो भने मण्डली कति महत्त्वपूर्ण छ र मण्डलीसँग जोडिएर हामीले गर्ने कुराहरू ले हामीलाई कति धेरै आत्मिक फाइदा दिन्छ, कति हामीलाई बलियो बनाउँछ भन्ने कुरालाई यहाँ देखाइएको छ। मण्डली एउटा यस्तो स्थान हो, हेर्नुहोस् 28 पदमा त्यहाँ भनेको छ, जहाँ चाहिँ हामी सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै र के अरे त्यहाँनिर चाहिँ प्रचार गर्दै होइन हामी अगाडि बढ्छौँ। मण्डली त्यस्तो ठाउँ हो। हामीलाई बुद्धिको खाँचो छ, हामीलाई प्रचारको खाँचो छ, त्यो हामी मण्डलीमा पाउँछौँ। अनि तपाईँले अझ त्यहाँ हेर्नुभयो भने हामीमा प्रभावकारी काम हुने, हामीमा सामर्थ्य प्राप्त हुने यी कुराहरू चाहिँ प्रभुबाट नै हुन् जब हामी मण्डलीमा उहाँसँग जोडिन्छौँ। त्यो कुरालाई यहाँ बताइएको छ। साथसाथै तपाईँले के पाउनुहुन्छ भन्दाखेरि 2 अध्याय अघि हामीले अलिकति हेऱ्यौँ, म त्यहाँ धेरै जाँदिनँ। झुटो शिक्षाहरूसँग पनि हामी होसियार हुनुपर्छ। त्यहाँ धेरै झुटो शिक्षाहरू छन्। झुटो शिक्षा भनेको फेरि हामीले सोध्छौँ, अहिले हामी कुरा गर्छौँ नि होइन, यहोवाको साक्षीहरू अनि चर्च अफ गडवालाहरू अनि अहिले
सत्य समूह भन्नेहरू होइन, सच्चाइ समूह भन्नेहरू यिनीहरू मात्र झुटो होइन, त्यति मात्रै होइन। 2 अध्यायमा हेर्नुभयो भने ती हरेक शिक्षाहरू जो परमेश्वरको वचनसँग मिल्दैन, ती हरेक अभ्यासहरू जो परमेश्वरको वचनसँग मेल खाँदैन, ती सबै झुटा नै हुन्। हामी बाहिर समाजमा जान्छौँ भने त्यहाँ कति हामी त्यस्तो व्यक्ति भेट्छौँ जो यहोवाको साक्षी पनि होइन, जो चाहिँ चर्च अफ गड पनि होइन, जो सच्चाइमा पनि जाँदैन छन् होइन र। तर उहाँहरूबाट हामीले कतिपटक कुराहरू सुन्दाखेरि यदि त्यो परमेश्वरको वचनसँग मेल खाँदैन भने हामी ती कुराहरूलाई झुटो नै भनेर हामीले भन्नुपर्छ होइन, अथवा परमेश्वरको वचनलाई चाहिँ विरोध गर्ने खालको भन्न खोजेको होइन, त्यसलाई हामीले झुटो भन्नुपर्छ। त्यस्ता कुराहरू चाहिँ हामीभित्र आइरहेको हुनसक्छ। यहाँ त्यही कुरा पावलले 2 अध्यायमा बताइरहेको हो है। र त्यसपछि हामी के पाउँछौँ भन्दाखेरि त्यहाँनिर चाहिँ हामी पवित्र जीवन जिउनुपर्छ भन्ने कुरालाई अब एकदम 3 अध्यायमा जोड दिएको छ। मैले आफ्नो बाइबलमा यहाँ धेरै त्यस्ता चिन्हहरू लगाएर राखेको छु यो कलसीको पुस्तक र विशेष गरी यो 3 अध्यायमा पनि। त्यहाँनिर म बारम्बार मेरो आँखा त्यहीँ जान्छ, माथिका कुराहरू खोज, मैले टक्क अन्डरलाइन लगाएर राखेको छु। त्यो किन भन्दाखेरि माथिका कुराहरू खोज्दाखेरि मात्रै नै, माथिको कुरा भनेको चाहिँ दाजुभाइ दिदीबहिनीहरू परमेश्वरको कुरा भन्न खोजेको हो, स्वर्गीय कुरा भन्न खोजेको है, याद गर्नुहोस् है। माथिको कुरा भनेको चाहिँ माथिको कुरा खोज्दाखेरि के हुन्छ थाहा छ, हामी कसरी हिँड्नुपर्छ, हामी कसरी जिउनुपर्छ भन्ने कुरा हामीलाई सम्झना गराउँछ र हामीलाई त्यो बाटोमा लैजान्छ। अनि अर्को मैले त्यहाँनिर चिन्ह लगाएको छु मेरो आफ्नो बाइबलमा, ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ 4 पदमा होइन। तपाईँहरूलाई थाहा छ हामीलाई आत्मिक रूपमा जीवित राख्ने, हामीलाई चाहिँ एउटा विश्वासीको रूपमा हामीलाई जीवन्त बनाएर राख्ने चाहिँ ख्रिस्ट नै हुनुहुन्छ। ख्रिस्टलाई निकाल्नु भयो भने हाम्रो जीवनबाट हामी मरे बराबर हो, हामी मरे बराबर हो। ख्रिस्ट बिनाको जीवन भनेको मृत्यु नै हो, मृत्यु बराबर नै हो है। तर यहाँ भनिएको छ ख्रिस्ट त हाम्रो जीवन हुनुहुन्छ। यदि तपाईँ र मैले मेरो जीवनको ब्याट्री, मेरो जीवनको चाबी, मेरो जीवनको तपाईँले अब मलाई चलाउने अब के चाहिँ अब शक्ति हो भनौँ न, अब होइन, गाडी भन्ने हो भने गाडीमा अब डिजेल पेट्रोलको कुरा गरौँ न होइन। मेरो जीवनको लागि ख्रिस्ट त्यस्तै हुनुहुन्छ, जसले मलाई जीवित राख्छ, जसले मलाई चलायमान चलाउने बनाउँछ, जसले मलाई अगाडि हिँडाउँछ, डोर्याउँछ है, ख्रिस्ट नै हुनुहुन्छ। अझ मैले यहाँनिर यो लग्न तपाईँहरूको माझमा म यो सबै राख्न भ्याउँदिनँ, तर यहाँ मैले 5 पददेखि त्यहाँनिर 11 पदसम्म मैले त्यहाँ विभिन्न त्यस्ता शब्दहरूलाई चिन्ह लगाएर राखेको छु। त्यहाँ मैले कोट गरिराखेको चिन्ह के अरे चिन्ह लगाएर राखेको छु भनौँ न, जसलाई चाहिँ हामीले पढ्न सक्छौँ, हेर्न सक्छौँ। ती त्यस्ता कुराहरू जसले हामीलाई पवित्र जीवन जिउनुपर्छ भनेर सिकाउँदछ। यो किन भन्दैछु त मैले, यो किन भन्दैछु भन्दाखेरि जसरी पावलले यहाँ भनिरहेको छ होइन, कि हाम्रो जीवनबाट हामीले गर्ने कुराहरूद्वारा मानिसहरूले हामीलाई चिन्छ र मानिसहरूले हामीद्वारा ख्रिस्टलाई चिन्न सक्छ। यो महत्त्वपूर्ण छ। हेर्नुहोस् है, मैले केही समय अगाडि एउटा प्रचारमा मैले यो कुरा भनेको थिएँ कि हाम्रो जीवनमा हामीले गरेका कुराहरूको मान्छेहरूले सम्झना राख्छ। तपाईँले भन्नु होला मलाई कसले चिनेको छ र मलाई कसले देखेको छ र होइन। तपाईँको हुनसक्छ तपाईँलाई कसैले थोरै प्रकारले जानला, कुनै व्यक्तिहरू नाम चलेको होला, धेरै जानला, तर तपाईँ हामीले गरेको कुराहरूलाई पछिसम्म त्यहाँनिर चाहिँ हेरिरहने व्यक्तिहरू, पछिसम्म त्यसलाई ध्यान दिइरहने व्यक्तिहरू हुन्छन्। हेर्नुहोस् है, जस्तो उदाहरणको निम्ति है एउटा उदाहरण दिन चाहन्छु म। इतिहासमा हिटलर भन्ने व्यक्ति तपाईँहरूले चिन्नु भएको छ होला है, नाम सुन्नु भएको छ होला। हिटलर भन्ने व्यक्तिलाई तपाईँहरूले सुन्नु भएको छ होला है। हिटलर भन्ने व्यक्ति राम्रो नामले चिनिन्छ कि नराम्रो नामले चिनिन्छ? नराम्रो नामले, नराम्रो कामले भनौँ न होइन, चिनिन्छ होइन। उनले गरेको कुराहरू वास्तवमा ऊ त मरिसक्यो, ऊ त यो संसारमा छैन, तर अहिलेसम्म उनले गरेका कुराहरूको सम्झना हुन्छ। कुन हिसाबले सम्झना हुन्छ? खराब प्रकारले सम्झना हुन्छ, बेठिक प्रकारले होइन, यो चाहिँ बेठिक हो भनेर सम्झना हुन्छ होइन।
एक्चुअली फेरि फर्केर जानुहोस्, इतिहासमा त्यहाँ कतिजना राम्रा मान्छेहरू पनि छन् होइन। जस्तो एउटा हामी कुनै एउटा व्यक्तिको नाम लिउँ न होइन, जस्तो अमेरिकामा त्यस्ता राम्रा राम्रा राष्ट्रपतिहरू आए जसले चाहिँ धेरै नाम उनीहरूले चाहिँ छोडेर गए। जस्तो जर्ज वासिङटन, अब्राहम लिङ्कन जस्ता व्यक्ति। अब्राहम लिङ्कन भन्ने राष्ट्रपतिले चाहिँ अमेरिकामा दास प्रथाको उन्मूलन गरेको थियो। काला र गोरा जातिको बिचमा त्यहाँनिर भेदभाव हुनु हुँदैन भन्ने कुरा उनले चाहिँ त्यहाँनिर ठुलो रूपमा ल्याएको थियो, कानुन बनाएको थियो होइन। उनलाई आजसम्म पनि त्यो एउटा जातीय विभेद हुनु हुँदैन भन्ने कुरा सिकाउने व्यक्तिको रूपमा चिनिन्छ। आजसम्म त्यहाँनिर यदि त्यो विषयमा कुनै लेखिन्छ भने उनलाई सम्झना गरिन्छ। हो, हाम्रो जीवनबाट पनि हामीले गर्ने क्रियाकलापहरूलाई मान्छेले हेरिरहेको हुन्छ है। तपाईँले चोर्नु भयो भने मान्छेले तपाईँलाई चोर भन्छ हो, किनकि चोरेको कारणले गर्दाखेरि नै त्यो क्रियाकलाप देखेको कारणले नै हामीलाई त्यो भनिएको हो। तर हामीले चाहिँ इमान्दारिता देखाउँछौँ भने त्यो मान्छेहरूले हामीलाई यो व्यक्ति त इमान्दार छ पनि भन्छ। त्यो पनि हामीले देखाएकै कुरा हो। तब हामीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो असल पवित्र जीवन जियाइद्वारा यदि कुनै मानिस चाहिँ प्रभुलाई खोज्छन् भने हामी किन खराब कुराहरू गर्ने, किन हामी बेठिक कामहरू गर्ने? हामीसँग चोइस त छ, छनौट छ, तर छनौट त हामीले असल गरेर नै प्रभुलाई चिनाउने खालको कुरा गर्नु पर्यो नि त। हो, यो कुरा यहाँ पावलले बताइरहेको छ, देखाइरहेको छ। मलाई एकदम मनपर्छ यो पद, 16 पद र 17 पद पनि पढ्छु एकचोटि, तपाईँहरूले हेर्न सक्नुहुन्छ। कलसी 3 अध्यायमा, ख्रिस्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्, भजन, स्तुतिगान र आत्मिक गीतद्वारा बुद्धिसित एक अर्कालाई सिकाऊ र सम्झाऊ, अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुका निम्ति गाऊ, अनि वचनमा वा काममा, ल हेर्नुहोस् यहाँ के भनेको छ, वचनमा वा काममा तिमीहरू जे पनि गर्दछौ, जे तिमीहरूले गर्दछौ, उहाँद्वारा परमेश्वर र पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूकै नाममा गर। हामीले जे गर्छौँ, हाम्रो जस्तो पनि कुराहरू हामीले जे गर्ने गर्छौँ, ती कुराहरू चाहिँ त्यहाँ प्रभुको नामलाई उचाल्न र एक अर्कालाई उन्नति गर्न है। 16 पदमा उन्नतिको कुरा गरिएको छ, सिकाऊ र सम्झाऊ, अनि त्यहाँनिर एक अर्कालाई चाहिँ उठाउने कुरा हो, त्यो गर्नको निम्ति यहाँ भनिएको छ। अनि यसै गरी अलिकति अगाडि बढ्छु। यदि तपाईँ 3 अध्यायको 18 पददेखि हेर्नुभयो भने त्यहाँनिर चाहिँ लगभग 25 पदसम्म त्यहाँ परिवारको बारेमा पनि सिकाएको छ है। परिवार धेरै महत्त्वपूर्ण छ साथीहरू, हेर्नुहोस् है, परिवार एकदम महत्त्वपूर्ण छ। तपाईँ यदि विवाहित हुनुहुन्छ, तपाईँको श्रीमती छ, तपाईँको छोराछोरी छ भने तपाईँको परिवार बहुतै बहुमूल्य, एकदमै बहुमूल्य हो यो है। र श्रीमान श्रीमतीको सम्बन्ध अनि श्रीमान श्रीमती उनीहरूका छोराछोरीहरूको बिचको सम्बन्ध यो अरू सम्बन्धभन्दा पनि महत्त्वपूर्ण छ। कहिलेकाहीँ हामी कस्तो गर्छौँ भन्दाखेरि परिवारलाई चाहिँ साथीभन्दा सानो बनाउँछौँ। अस्ति मैले चन्दनलाई त्यही भएर होइन, तपाईँ आफ्नो श्रीमतीकोमा परिवारमै जानुपर्छ, हामी कहाँ बस्नु पर्छ भन्ने छैन, मैले उहाँलाई त्यही भने। कारण त्यही थियो, किनकि मलाई, हामी यहाँ भाइहरू होइन, हामीलाई यही लागिरहेको थियो कि हामीभन्दा महत्त्वपूर्ण उहाँको लागि उहाँको परिवार हो वास्तवमा होइन, त्यो हुनुपर्छ। तर उहाँ बस्नुभयो पछि हामीसँग पनि, हामीलाई पनि उहाँले माया गर्नुभयो, त्यो पनि ठिकै छ। तर हामी सबैले के बुझ्नुपर्छ भन्दाखेरि परिवार चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब यो विषयमा यहाँ के लेखिएको छ म सबै पढ्दिनँ, तर हेर्नुभयो भने त्यहाँनिर आफ्नो पत्नीलाई चाहिँ त्यहाँनिर कसरी चाहिँ व्यवहार गर्नुपर्छ, अनि आफ्नो पतिसँग कसरी व्यवहार गर्नुपर्छ, छोराछोरीसँग कसरी व्यवहार गर्नुपर्छ, यहाँ यी कुराहरू चाहिँ सिकाइएको छ। अब तपाईँले हेर्नुभयो भने एउटा कस्तो छ भन्दाखेरि कलस्सेमा भएको मण्डली चाहिँ कल्चरल्ली इन्फ्लुएन्स भन्छ क्या त्यसलाई, त्यो चाहिँ संस्कृतिले प्रभावित भएको मण्डली त्यहाँ अलिकति भइरहेको थियो। बुझ्दै हुनुहुन्छ है, कस्तो संस्कृतिले प्रभावित भन्दाखेरि त्यो बेला त्यो ठाउँको वरिपरिको वातावरण, त्यो वरिपरिको समाजको प्रभाव। हाम्रो समाज कस्तो छ थाहा छ आज पनि? मैले अस्ति पनि यो कुरा निकाल्दै थिएँ होइन, विवाहको कुरा आउँछ भने बुहारी ल्याउने कि श्रीमती ल्याउने? हाम्रो नेपालमा चलन चाहिँ बुहारी ल्याउने भन्ने छ। वास्तवमा बुहारी ल्याउने होइन नि होइन, तपाईँले बिहे गर्नुभएको घरमा बुहारी ल्याउनलाई हो र होइन नि, तपाईँले बिहे गर्नुभएको त श्रीमती ल्याउनलाई हो।
तर हाम्रो समाज कस्तो छ, बुहारी ल्याउने। बुहारी ल्याएपछि के हुन्छ, त्यहाँ घरमा छोरा र छोराको श्रीमती भन्दा पनि अब त्यहाँ बुहारी र सासू अथवा त्यो बढी महत्त्व हुन जान्छ। अनि त्यसपछि बुहारी आउन साथ श्रीमानलाई भन्दा पनि बढी, अनि त्यसपछि सासू ससुरालाई समय दिने, घरको अब अरू कामहरूमा जोतिने लागिने, अनि धेरै परिवार वास्तवमा छुटिनुको कारण त्यो हो। हेर्नुहोस् है, विवाह गरेको त श्रीमान र श्रीमतीले हो नि त, विवाह गरेको त बुहारीले र सासूले त होइन हो। हाम्रो समाजले कतिपटक हाम्रो मण्डलीभित्र त्यस्तो खालको प्रभावहरू छाड्न सक्छ। अनि कलस्यमा त्यो भइरहेको थियो, त्यहाँनिर बाहिर वरिपरिको समाज जुन थियो, धार्मिक समाज थियो प्रियहरू। हेर्नुहोस्, त्यो बेलामा हामी यो नसोच्छौँ कि हामी अहिले मात्र यस्तो पाउँछौँ, होइन। त्यो बेलाको ग्रिक धर्ममा, होइन, युनानीहरूको धर्ममा हाम्रै जस्तै नेपालमा इन्डियामा भएको जस्तै खालको संस्कृतिहरू परम्पराहरू थियो त्यो बेलामा है। तपाईँहरू अचम्म पार्नुहुन्छ होला, त्यो बेला उनीहरू आफ्नो ईश्वरहरूलाई बलिदान दिन्थे। पेट चिरेर सकुन हो कि अपसकुन हो, अथवा यो काम गर्नु ठिक हुन्छ कि हुँदैन भनेर उनीहरूले त्यो के अरे जनावरहरूको मारेर पेट चिरेर मुटु निकाल्थ्यो। र मुटु चाहिँ अब कुन रङको हो मैले बिर्सेँ, कालो भयो भने चाहिँ अपसकुन, अनि रातै भइरह्यो भने चाहिँ सकुन, यस्तै यस्तै उनीहरूले छुट्याउँथ्यो कि। त्यस्तो समाज आज पनि छ नि, होइन र त्यस्तो कता कता, होइन, हामी देख्छौँ नि, होइन हो। हामीले यहाँनिर के देख्नुपर्छ, हेर्नुपर्छ भन्दाखेरि परिवार भनेको चाहिँ परमेश्वरले सुरु गर्नुभएको हो है। अनि परिवार भनेको सबैभन्दा पहिला श्रीमान र श्रीमती हो। परिवार भनेको सुरुमा त्यहाँनिर बुहारी र सासू ससुरा र बुहारी यस्तो यस्तो हुँदैन। परिवार भनेको सबभन्दा पहिलो श्रीमान र श्रीमती हो। अनि बाइबलले यहाँ त्यसको विषयमा सिकाइरहेको छ है। यसपछि हामी के देख्छौँ भन्दाखेरि 4 अध्यायमा समाजको कुरा पनि गरिएको छ है। हामी समाजमा कसरी जिउनुपर्छ, कसरी हिँड्नुपर्छ भन्ने कुराहरूलाई यहाँ बताएको छ। एउटा चाखलाग्दो अध्ययन हुनसक्छ तपाईँहरूलाई है, तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। कलस्सी भन्ने ठाउँ त्यो ठाउँ हो जुन ठाउँबाट चाहिँ हामी फिलेमोनलाई पनि देख्छौँ। यो कलस्सीको पुस्तकबाट अलिकति पर गएपछि एउटा फिलेमोनको पुस्तक पनि आउँछ, फिलेमोनको पत्र पनि आउँछ। फिलेमोन चाहिँ वास्तवमा कलस्सीका एक धनी बासिन्दा थिए। हेर्नुहोस् है। अनि ल भन्नुहोस् त, कलस्सीमा नै यदि फिलेमोन छ भने फिलेमोनको पुस्तकमा अर्को एउटा व्यक्तिको पनि चर्चा गरिएको छ, जो चाहिँ फिलेमोनको काम गर्ने व्यक्ति एउटा दास थियो। हामी सबैलाई थाहा छ होला पक्कै नाम है, ओनेसिमस है। ओनेसिमस एउटा दास थियो, फिलेमोन चाहिँ त्यहाँनिर चाहिँ मालिक थियो। अब एकचोटि 4 अध्यायको 1 पद हेरौँ है एकचोटि। के भनेको छ, हे मालिकहरू, स्वर्गमा तिमीहरूका पनि मालिक हुनुहुन्छ भन्ने कुरा जानेर आफ्ना दासहरूसँग न्यायपूर्ण र समान व्यवहार गर। यहाँनिर नाम त भनिएको छैन, तर यहाँ हामी मालिक भनेर फिलेमोनलाई सम्झन सक्छौँ र दास भनेर हामी ओनेसिमसलाई सम्झन सक्छौँ। अनि हामीलाई थाहा छ फिलेमोनको पुस्तक पढ्यौँ भने ओनेसिमस भागेको थियो र कता पावलले भेट्टायो उनलाई, र उनले फिलेमोनले चाहिँ के अरे ओनेसिमसले चाहिँ प्रभुलाई विश्वास पनि गर्यो र पछि चाहिँ ओनेसिमसलाई फेरि फिलेमोन कहाँ पावलले फिर्ता पठाइदिएको छ। फिलेमोनको पुस्तकमा पढ्न पाउँछ, उसलाई स्वीकार गर, ऊ मेरो छोरा जस्तो हो होइन। उसको बरु ऋण छ भने, उसको तिर्नुपर्ने पैसा छ भने बरु म तिर्दिन्छु, उसलाई स्वीकार। त्यसरी फिर्ता पठाइदिएको छ। अब मैले यहाँ के देखाउन खोजेको भन्दाखेरि प्रियहरू, हाम्रो यहाँ मण्डलीमा हामी यस्ता व्यक्तिहरू हुन सक्छौँ जो एकअर्काको लागि काम गरिरहेका छौँ। जस्तो उदाहरणको निम्ति चन्दन र राजेश भाइ एकअर्काको लागि काम गरिरहनु भएको छ। मानव चन्दन मालिक हुनुहुन्छ, राजेश भाइ दास हुनुहुन्छ होइन, अथवा काम गर्ने व्यक्ति हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरूको निम्ति यहाँ शिक्षा छ। यहाँ के भनेको छ भन्दाखेरि हामी चाहे दास हौँ चाहे मालिक हौँ, हामीले जे गर्छौँ स्वर्गमा हाम्रा त्यहाँनिर मालिक हुनुहुन्छ, जसले आफ्नो दासहरूलाई चाहिँ न्यायपूर्वक समान व्यवहार गर्छ, त्यो कुरा सिकाइएको छ। समस्या के हो भन्दाखेरि कतिपल्ट के हुन्छ भन्दाखेरि राजेश भाइ र चन्दन मालिक र दास हुनुहुन्छ, अनि तपाईँहरू बिचको व्यापारको जुन समस्या हो होइन, लेनदेनको समस्या हो, त्यो चर्चभित्र पनि छिरिरहेको हुन्छ। अनि एकजना उता फर्केर बस्नुहुन्छ, एकजना उता फर्केर बस्नुहुन्छ, सङ्गति चाहिँ भइरहेको हुन्छ तर बोलचाल छैन होइन। त्यस्तो हुनु हुँदैन भन्ने प्रकारको यहाँ सिकाइएको छ होइन।
एक त हामी काम गर्ने ठाउँमा पनि मालिकले दासलाई पेल्ने, दासले चाहिँ मालिकलाई लुट्ने अथवा ठग्ने त्यो गर्नै हुँदैन हैन। र त्यहाँ हामीले एकअर्कालाई प्रभुमा हेरेर हामी राम्रो प्रकारले व्यवहार गर्छौँ भने मण्डलीमा पनि त्यो आनन्द आउँछ। ओहो हैन, शनिबारको दिन 10:30 बजे तपाईँहरू दुवैजना आउनुभयो, ओहो जयमेसी मालिक जयमेसी दास। अब दास मालिक त भन्दैन, मलाई थाहा छ, तर मैले खालि यो स्थानको मात्रै कुरा गरेको। जयमेसी एकअर्कालाई ओहो सन्चै हुनुहुन्छ, सन्चै छौँ, कति खुसी र आनन्दमा सेवा गरिन्छ, सँगै भजन गाइन्छ, सँगै प्रचार सुनिन्छ। तर एकछिन विचार गर्नुहोस् न, त्यहाँ काम गर्ने ठाउँमा समस्या भयो भने मण्डलीभित्र पनि समस्या हुन्छ। मलाई रुथको पुस्तकको एउटा बोजले भनेको एउटा भनाइ साह्रै मनपर्छ। बोजले मात्र होइन, अनि दास काम गर्नेहरूले पनि। त्यहाँ तपाईँले हेर्नुभयो भने रुथको पुस्तक 2 अध्यायमा, एक्चुअली मसँग तपाईँहरू पल्टाउनुहोस् न, रुथको पुस्तक म पढ्छु, तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ। रुथको पुस्तक 2 अध्यायको त्यहाँनिर 4 पदमा यस्तो लेखेको छ है, म पढ्नेछु। अनि हेर, बोज बेथलेहमबाट आएर कटनी गर्नेहरूलाई है, उसको बारीमा काम गर्नेहरूलाई भने, हेर्नुहोस् है, मालिकले यहाँ काम गर्नेहरूलाई भन्दैछ, सुन्नुहोस् है, परमप्रभु तिमीहरूको साथमा हुन्। सुन्नुहोस् है, मालिकले दासहरूलाई भन्दैछ परमप्रभु तिमीहरूको साथमा हुन्। अब काम गर्नेहरूले के भन्दैछ हेर्नुहोस् त, अनि तिनीहरूले तिनलाई जवाफ दिए। काम गर्नेहरूले बोजलाई, मालिकलाई जवाफ दिए, परमप्रभुले तपाईँलाई आशिष दिउन्। आहा, कस्तो राम्रो एकअर्काप्रति व्यवहार। हामी त कहिलेकाहीँ यसको उल्टो गर्छौँ कि परमप्रभु त मेरो मात्रै साथमा भइदियो हुन्थ्यो हैन, उसको साथमा नभइदियो हुन्थ्यो। यो काम गर्ने मान्छेलाई मैले पैसा दिएको छुँदैछु नि हैन, किन उनीहरूको साथमा हुनु पर्यो। अनि काम गर्नेहरूले पनि यो मालिकलाई त परमेश्वरले आशिष होइन बरु श्राप दियोस् बरु हैन, हामीलाई लुट्छ, हामीलाई पैसै दिँदैन, अब हामीलाई यो गर्छ त्यो। हामी मानवीय स्वभावले त्यो व्यवहार गर्छौँ हैन। तर यहाँ त ठिक उल्टो कुरा बताइएको छ है। यहाँनिर हामी समाजमा पनि, विशेष गरी अरू क्षेत्र पनि छ यहाँनिर हैन, तर समाजभित्र विशेष गरी मालिक र काम गर्ने बिचमा चाहिँ यहाँ कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरा सिकाइएको छ। अब चाखलाग्दो कुरा हेर्नुहोस् है, जब तपाईँ हामी यस्ता कुराहरूमा प्रभुको डरमा भएमा हामी हिँड्छौँ भने त्यहाँनिर हामीलाई हेरिरहने प्रभु त हुनुहुन्छ नै पक्कै, तर हामीलाई हेरिरहने अरू मानिसहरू पनि छन् जसबाट हामीले गरेका कुराहरूबाट उनीहरूमा नकारात्मक र सकारात्मक दुवै प्रभाव पर्न सक्छ। पार्नुपर्ने चाहिँ हामीले सकारात्मक हो, तर कतिपल्ट नकारात्मक पनि हुनसक्छ है। हेर्नुहोस् त के भनेको छ 5 पदमा, समय बहुमूल्य मानेर बाहिरकाहरूसँग बुद्धिमानी साथ चल है। अब यसको तल माथि तपाईँले हेर्नुभयो भने हामीले कसरी व्यवहार गर्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरा सिकाइएको छ। तपाईँ बाहिर बाटोमा निस्किनु भयो, हिँड्नु भयो, काममा जानुभयो, कता जानुभयो, तपाईँ के गर्दै हुनुहुन्छ थाहा छैन हैन। बाइबलले के भन्दछ तपाईँ त्यसमा हिँडिरहनु भएको छैन, आफ्नो प्रकारले बोल्नु भएको छ, आफ्नो प्रकारले हिँड्नु भएको छ भने त्यो बुद्धिमानी भएन। पर अर्को व्यक्तिले के भन्छ, यिनीहरू दुईजना त विश्वासी होइन र क्रिस्चियन होइन र, यिनीहरू हेर त 2 रुपियाँको लागि झगडा गरिरहेछन्, कति नराम्रो हुन्छ। अथवा उहाँहरू दुईजना त श्रीमान श्रीमती होइन र क्रिस्चियन होइन र, दुवैजना चर्च जान्छन्, रातभरि झगडा गरिरहेछ हैन। त्यहाँ बाहिर मानिसहरूको माझमा कति नराम्रो असर पर्यो। तर यदि त्यस्तो कुराहरू नहुने हो भने उनीहरूले हेरिरहेको हुन्छ हामीलाई, ओहो यो परिवार त के हो, कहिले पनि हामी झगडा देख्दैनौँ, श्रीमान श्रीमतीलाई कति सहायता गर्छ। हाम्रो नेपाली समाजमा के छ भन्दाखेरि लुगा धुने चाहिँ खालि श्रीमती हैन, भाँडा माझ्ने खालि श्रीमती, खाना पकाउने खालि श्रीमती, श्रीमान चाहिँ टक्क बसेर के ल्याइदिन्छ हैन, मेरो लुगा धोयो खै कहाँ छ त्यो हैन, सुक्यो। हामी त्यो छौँ, त्यो होइन। हामीले बराबर रूपमा एकअर्कामा हामीले सहायता गर्नुपर्छ हैन। त्यो कुरा जब बाहिर अरू मान्छेले देख्छ उनीहरूले के भन्छ भन्दाखेरि ओहो यिनीहरू त कति फरक, हाम्रो विचारभन्दा फरक छ, हाम्रो तरिकाभन्दा फरक छ, र दुवैजना कति खुसी छन्, त्यो हुन्छ हैन। आज मैले तपाईँहरूलाई विशेष गरी 6वटा त्यस्ता क्षेत्रहरू देखाएँ जसले चाहिँ ख्रिस्टलाई सर्वश्रेष्ठ तुल्याउँछ। एउटा ख्रिस्टलाई नै सबभन्दा माथि राख्ने कुरा हामीले गर्नुपर्छ।
जसमा हामीले मण्डलीको सेवालाई, मण्डलीको भेलालाई एकदमै महत्त्वपूर्ण बनाउनुपर्छ। त्यो एकदमै इम्पोर्टेन्ट छ, एकदमै जरुरी छ है। हामीले त्यसपछि हेऱ्यौँ झुटा शिक्षाहरूबाट हामी अलग हुनुपर्छ, होसियार हुनुपर्छ, पवित्र जीवन जिउनुपर्छ भन्नाले हामी ठिक प्रकारको जीवन जिउनुपर्छ हैन। र हामीले हेऱ्यौँ परिवारमा हाम्रो एउटा परमेश्वरको आशिषलाई प्रदर्शन गराउनुपर्छ, हामीले देखाउनुपर्छ हाम्रो जीवनमा परमेश्वरको आशिष छ भन्ने कुरा। र साथै समाजमा हामीले कसरी जिउनुपर्छ त्यसमा पनि परमेश्वरको आशिषलाई देखाउनुपर्छ। कुरा कञ्चनपुरको मात्र होइन, कुरा काठमाडौँको पनि हो, कुरा नेपालभरिकै हो, कुरा विश्वभरिकै, अमेरिकाकै, युरोपकै जुन देशमा पनि कुरा यही नै हो। वरिपरिका कुराहरूले हामीलाई प्रभावित पार्न नसकोस्, जसले चाहिँ हाम्रो क्रिस्चियन जीवनमा प्रभुसँगको हिँडाइमा समस्या ल्याइदिन्छ र जुन समस्याले चाहिँ फेरि ख्रिस्टलाई पहिलो स्थान दिने कुरा चाहिँ त्यहाँ हामी चुक्न पुग्छौँ। त्यस्तो नहोस्। म तपाईँहरूलाई आफैभित्र मनन गर्नुहोस् हृदयमा भनेर म छोडिदिन्छु यो भागलाई र म प्रश्न गरेर तपाईँहरूलाई यो मनन गर्नुहोस् भनेर म छोड्छु अब यो समयलाई। तपाईँ यस ठाउँमा हुनुहुन्छ कञ्चनपुरमा, हामी काठमाडौँमा छौँ, हामी विभिन्न ठाउँको व्यक्तिहरू छौँ। एकचोटि विचार गरौँ, मण्डली हाम्रो लागि महत्त्वपूर्ण छ कि छैन? हेर्नुहोस् है, अब म हाम्रो आमाहरू, दिदीहरू अनि दिदीबहिनीहरू अनि दाइभाइहरू जो प्रभुमा अहिले विश्वास गर्नुभएको छैन, म तपाईँहरूलाई यो कुरा भन्न सक्दिनँ किनकि तपाईँहरूले विश्वास गर्नुभएको छैन। तर म तपाईँ विश्वासीहरूलाई भन्न चाहन्छु यहाँनिर मण्डली तपाईँहरूको निम्ति कति महत्त्वपूर्ण छ है। अब घमण्ड होइन है यो है, मलाई थाहा छ ब्रोजेसन पनि त्यही गर्नुहुन्छ, लेवी भाइ पनि त्यही गर्नुहुन्छ, म पनि त्यही गर्छु। आज शनिबार हो, हामीलाई अब आउने शनिबारको चिन्ता हुन्छ हामी चर्च जाने विषयमा। हामी अहिलेदेखि नै अब योजना बनाउन थाल्छौँ। त्यो घमण्डले भन्न खोजेको होइन, तर हाम्रो लागि मण्डली त्यति महत्त्वपूर्ण छ। पक्कै पनि म विश्वास गर्छु यहाँ कञ्चनपुरमा भएको विश्वासीहरूलाई पनि त्यही नै हृदय प्रभुले दिनुभएको छ। यो हामीले पहिलो कुरा यहाँ हेऱ्यौँ है। दोस्रो कुरा, बाहिरको कुराहरू छिरिरहेको छ कि हाम्रो मण्डलीभित्र होइन, जुन चाहिँ परमेश्वरको वचनसँग मिल्दैन, आवश्यक छैन, बरु उल्टो यहाँ मण्डलीभित्र चाहिँ यसले समस्या ल्याइदिन्छ, बाधा ल्याइदिन्छ। त्यस्तो छ कि जसलाई हामीले हेऱ्यौँ तत्त्वज्ञान, मानिसका रीतिथिति होइन, मानिसका आफ्ना विचारहरू, त्यस्ता कुराहरू त्यो आउन दिनु हुँदैन। हाम्रो समाजमा कति त्यस्ता कुराहरू हुन सक्छन् जसलाई तपाईँहरूलाई दबाब आउन सक्छ। तपाईँले कसरी त्यसलाई जवाब दिनुहुन्छ, कसरी तपाईँले त्यसलाई चाहिँ सामना गर्नुहुन्छ, त्यो महत्त्वपूर्ण छ। अनि अर्को कुरा हामीले हेऱ्यौँ हामी कसरी जिइरहेका छौँ, वरिपरिको मानिसहरूले हामीलाई कसरी हेरिरहेको छ, कस्तो प्रकारले हेरिरहेको छ, एउटा क्रिस्चियन भनेर क्रिस्चियन जीवन देखिरहेको छ कि छैन। अर्को कुरा परिवार, मैले अघि पनि भने परिवार धेरै महत्त्वपूर्ण छ हाम्रो जीवनमा है। त्यही भएर परिवारलाई प्रभुको वचनको एउटा निश्चित ढाँचामा तपाईँले डोर्याउनुहोस् है। यदि परिवारको विषयमा परिवार कसरी जिउनुपर्छ, कसरी हिँड्नुपर्छ भनेर सिक्न चाहनुहुन्छ भने बाइबल सबैभन्दा राम्रो पुस्तक हो परिवारको बारेमा सिकाउने है। र साथै समाजमा हामी कसरी जिउनुपर्छ, कसरी हिँड्नुपर्छ, हामी ती कुराहरू पनि हामीले सिक्नुपर्छ, जान्नुपर्छ है। समाज पहिलो प्राथमिकतामा पर्नु हुँदैन। हामीलाई समाज चाहिन्छ होइन त अङ्कल, हामीलाई समाज चाहिन्छ, तर समाजले हामीलाई गलत बाटोमा पनि लैजान सक्छ, ठिक बाटोमा पनि लैजान सक्छ। त्यही भएर समाजलाई हामीले पहिलो प्राथमिकतामा होइन, सत्यलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ होइन। समाजले हामीलाई 1000 रुपियाँको नोटलाई 500 हो भनेर जिद्दी गराउँछ भनेर हामीले मान्ने त त्यो त हुँदैन। हामीले त 500लाई 500 भन्नु पर्यो, 1000लाई 1000 नै भन्नु पर्यो, चाहे मेरो बुवामा नै किन नहोस् होइन। मैले सत्य जे छ त्यसलाई नै मैले पक्राउनु पर्छ होइन। मान्छेले त भन्छ होइन, मान्छेलाई त कतिपटक अझ समाजले त हामीलाई उनीहरूको फाइदाको लागि भन्छ, हाम्रो फाइदाको लागि होइन, व्यक्ति फाइदा होइन, समाजलाई उनीहरूको आफ्नो फाइदा हुन्छ होइन। तर हामीले हेर्नुपर्छ त्यही भएर पहिलो सुरुमा परमेश्वरलाई नै, उहाँको सत्यतालाई नै है। यी कुराहरू हामी एउटा मण्डलीको रूपमा, विश्वासी रूपमा हामी यी कुराहरूमा लागि पर्न सकौँ, बलियो हुन सकौँ, म यही प्रार्थना गर्छु। अरूस् म प्रार्थना गर्छु अनि त्यसपछि म राजेश भाइलाई हो उहाँलाई दिन्छु है त। म प्रार्थना गर्छु। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, हामी तपाईँ प्रभुको वचनलाई धेरै धेरै आदर गर्छौँ प्रभु। र साँच्चै नै प्रभु यस एउटा पुस्तकभित्र पनि
त्यहाँ धेरै धेरै कुराहरू छन् जसलाई हामीले सिक्न सक्छौँ। आज हामीले खालि बुदागत रूपमा र सारांशमा मात्रै, छोटकरीमा मात्रै हामीले यी विषयहरूलाई हेर्न पाएका छौँ प्रभु। अनि यी विषयहरू आजभन्दा 2000 वर्ष अगाडि तपाईँले जब पावललाई दिनुभयो त्यो बेलामा पनि उत्तिकै समस्याग्रस्त थियो र आज पनि त्यो उत्ति नै समस्याग्रस्त छ। खालि यसको रङ मात्रै फेरिएको, रूप मात्रै फेरिएको, तर समस्या उही नै हो। प्रभु तपाईँले त्यसको समाधान पनि सिकाउनु भयो। तपाईँले यस पुस्तकमा सबैभन्दा माथि यदि तपाईँ प्रभु ख्रीष्टलाई राख्न सक्यौँ भने त्यसभन्दा तल रहेका कुराहरू आफै समाधान भएर जान्छ, मिल्दै जान्छ, तह मिलेको चालको रूपमा त्यो पुरा हुन्छ भन्ने कुरालाई तपाईँले सिकाउनु भएको छ। यदि हामी तपाईँ ख्रीष्टलाई पहिलो स्थानमा राख्दैनौँ भने हामीले मण्डलीलाई पनि राखिरहेका हुँदैनौँ महत्त्वपूर्ण रूपमा। परिवार पनि हाम्रो लागि महत्त्वपूर्ण हुँदैन। हाम्रो लागि त्यहाँनिर समाजमा गर्नुपर्ने व्यवहार, हाम्रा चरित्रहरू, स्वभावहरू पनि महत्त्वपूर्ण हुँदैनन्। अनि संसारमा सिकाइने शिक्षाहरूलाई हामीले भित्राइरहेको हुनसक्छ। तर यदि तपाईँ ख्रीष्टलाई हामीले पहिलो स्थानमा राख्छौँ, सर्वश्रेष्ठ स्थानमा राख्छौँ भने हाम्रो जीवनमा यी बाँकी कुराहरू पनि तपाईँको पखेटा मुनि, तपाईँको सुरक्षा मुनि, सहायता मुनि यी ठिक भएर अगाडि बढ्दै जान सक्छन्। प्रभु हामी यसलाई मनन गर्न सकौँ, यसलाई हामी स्वीकार गर्न सकौँ। धन्यवाद छ प्रभु। हामी सबैजनालाई आशिष दिनुहोस् जसले आज तपाईँ प्रभुलाई विश्वास गर्नुभएको छैन। यहाँ दाजुभाइ दिदी बहिनीहरू, आमा बुवाहरू हुनुहुन्छ प्रभु। सत्यताको निम्ति अरू कुनैसँग सम्झौता उहाँहरूले नगर्नु भएको होस्। सत्यलाई समयमै स्वीकार गर्नको निम्ति तपाईँ मद्दत गरिदिनुहोस्, बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ तपाईँको वचनको निम्ति। आशिष माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, तपाईँहरूलाई जय मसीह मेरो तर्फबाट